चाहिँ सानो बस्ती चाहिँ डाँडा पाखा भए पनि होइन देख्न सक्नुहुन्छ तपाईँहरूले अलि बस्ती सानै छ तलाएर बस्ती छ यहाँ हेर्नु ब्युटी गाइज आज चाहिँ हामी सिङमा फल पुगेर आएको है पुग्न त पाइएन बाटो अलिक डेन्जर थियो यो चाहिँ सिङमा फलको यो मुनिको भ्यू हो होइन यहाँ चाहिँ टेम्परेचर चाहिँ चेन्ज भइरहेको रहेछ बेला बेला हो सो लेट्स इन्जोय द ब्लग गाइज यस्तो हिलो छ अझै यो त सिम्पल हो होइन अझै अहिले पछि देखाउँला तपाईँहरूलाई हिलो कस्तो छ भनेर यहाँ हिँडेरै देखाउँछु म अहिले स्कुटरमा हामी चढ्न मिल्दैन यो चाहिँ पुरै डट बाइक लिएर आउनुपर्ने ठाउँ रहेछ हेर्नु साथीहरू होइन पुरै फगी नै फगी छ यो ठाउँ होइन राम्रो हेभेन ललितपुर भइकन पनि यो ठाउँ अलिक विकसित हुन चाहिँ अलिक नखोजेको अलिक विकसित नभएको जस्तो लाग्यो होइन हेर्नुहोस् मुनि यस्तो फगी छ होइन यहाँ चाहिँ ठाउँमा होइन हामी आउँदा घाम चर्किरहेको थियो कस्तो फरक छ होइन पुरै उसो नै उसो छ बाटो पुरै अफरोड छ होइन गाइजहरू त्यही भएर यो ब्लग चाहिँ इन्जोय गरिदिनुहोस् हामी अब यो सिङमा फल फेरि पनि अब अहिले असारको महिना पऱ्यो होइन हामी पछि पनि आउने हाम्रो प्लान छ साथीहरू होइन हामी अझै एक्सप्लोर गर्न सक्छौँ अनि हाम्रो यहाँ चाहिँ हामी आउँदाखेरि चाहिँ के भन्दाखेरि एउटा लुकेको गाउँ भन्ने हो यहाँ के होमस्टे छ होइन अब यहाँ आउनुभयो भने चाहिँ हजुरहरू चाहिँ वान नाइट स्टे गरेर बस्नु नै गरी आउनु होला होइन मेरो सुझाव चाहिँ त्यो हो बाटो एकदमै अफ रोड छ त्यस कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् पुरै फगी छ त केही देखिएको छैन होइन जोस् मजा आइरहेछ ललितपुरमा पनि यस्तो हेभेन छ भनेर मैले कहिले पनि सोचेको थिएन होइन तर आज भेटियो हेर्नुहोस् है गाइजहरू हाम्रो त यस्तो हाल भइछ होइन हामी बल्ल बल्ल यो त अझै सिम्पल साधारण हो होइन अझै हामी चाहिँ अझै अगाडि देखाउने प्रयास गर्दैछौँ सो गाइज इन्जोय द ब्लग अहिलेपछि म फेरि एउटा भिडियो देखाउने नै छु यहाँ चाहिँ सानो बस्ती छ यो डाँडा पाखा भए पनि होइन यहाँको बस्ती अलिक सानै छ होइन देख्न सक्नुहुन्छ तपाईँहरूले बस्ती टल्लाएर बस्ती छ यहाँ हेर्नुहोस् चन्द्रमाको सिने छ देखिरहेछ चन्द्रमा मजाले